हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। र आज भने चाहिँ म ट्याक्कै होइन फेरि दिवालीको सामान किन्नु चाहिँ टिस्टा गएको। आज चाहिँ टिस्टाको भ्लग आउँछ मेरो। डङ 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 यी तिहारको फुलहरू पनि फुलिसकेको छ। हाम्रो घरमा चाहिँ ड्याममै यहाँ माथितिर पनि फुलिसकेको छ। यहाँनिर सयपत्री अब चट्टै होइन अब गएर चाहिँ भोलि पर्सिको दिनतिर चाहिँ हाम्रो देउसीको भिडियोहरू पनि आउँछ, देउसी खेलेको। सो र गाइस अब चाहिँ म पनि गएको है। अब चाहिँ ढिलो भइसक्यो, गाडीहरू पनि पाउँदैन नि त, किनभने यहाँ रोडमा कम्ती हिँड्छ गाडीहरू। सो गाइस मलाई थाहा थियो है गाडी पाउँदैन भनेर, यहाँनिर बोलाक छ, तर दुईवटा जस्तो गाडी गइसकेछ है। अब चाहिँ एकदमै हतार म त स्पिडै कुदेर हिँड्दैछु। हेर्दै गर्नु हाम्रो ब्लग। सो गाइस गाडी पाउँदैन भन्दै थियो, गाडी पनि पायो। अहिले भने चाहिँ हामी यहाँ ओरेन्ज भिल्ला पनि आइपुग्नु आँट्यो। गाडी पनि जाँदैछ आज छप्पडमा, तर एकदम मजाले जाडो भइदिइरहेको छ होइन। अब गएर चट्टा टिस्टामा केस काट्ने हो। एउटा शीतली नकिने त भएको छैन, एउटा शीतली पनि च्याट्टै लाउनुपर्छ गाइस छैन, एउटा शीतली किन्ने हो गाइस। आज चाहिँ दिन एकदमै दामी छ। यो चाहिँ छप्पडबाट देखाएको सिन हो है, एकदम दामी। यहाँ तल चाहिँ स्विमिङ पुल छ हाम्रो, यो चाहिँ हाम्रै गाउँको स्विमिङ पुल हो। यहाँ तल एमके स्विमिङ पुल अहिले चाहिँ एकदमै धानै धान छ चट्टै। सो अलरेडी गाइस अहिले भने चाहिँ हामी फरास्ट आइपुग्यो, टिस्टा फरास्ट। अब चाहिँ टिस्टा पुग्नु कति पनि छैन, अब चाहिँ 5-6 मिनट लाग्छ होला। यो खालको बाटोमा चाहिँ 5-6 मिनट लाग्छ, किनभने हलिएको छ यो खालको यसरी हो। यहाँनिर गद्दा छाडा बस्ने सिन भइरहेको छ आज चाहिँ छप्पडमा। थियो भने आमा कहिले पुग्नु टिस्टा बाबुले। बाइक त नल्याए पनि यहाँनिर आएको साह्रो त हो, म ल्याउने थिएँ त नल्याए पनि बाटोमा कुद्दैन बाइक यस्तो। सो गाइस अहिले भने चाहिँ हामी टिस्टा स्कुल आइपुग्यो है। अब चाहिँ टिस्टा यहीँ तल छ, यता शनि एउटा सानोबाट सिनेमेटिक चेक गर्नु है। ओ मेरे रांझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर चोरा चोरी ऐसी प्रीत। आज चाहिँ हामीसँग मान्छे यति ज्यादा थियो छप्पडमा चाहिँ, बिहान नै मान्छे छ छप्पडमा चाहिँ। आज चाहिँ एकदमै डरलाग्दो मान्छे छ। यस्तो चाहिँ गाइस अहिले भने चाहिँ टिस्टा पनि आइपुग्यो हामी। अहिले भने चाहिँ च्याट्टै 1300 अगाडि यसको सामान किन्नु छ अरे, र हामी हिँड्दैछ। अब चाहिँ मेरो शीतली त च्याट्टै किनेर अब होइन, पहिला सुरु केस काट्ने वरिपरि च्याट्टै यस्तो होइन। त्यहाँ चाहिँ शीतली अस्तिको शीतली त भाँच्यो, त्यो पलङमा सुत्दाखेरि ब्राङ्गै भाँचेछ त्यसको। अब चाहिँ ट्याक्कै शीतली आएको छ होइन। आज चाहिँ मजाले भ्लग गर्ने। आज तिहार पनि लागेको छ गाइस, मजाले यहाँनिर चाहिँ कसले किन्ने हो। यहाँ एकदमै माला साला झलाक झिलिक बल्ने लाइट चलाक चिलिकहरू सब छ। अब टिस्टा आएर त खोला नजाने त कुरा त आएन, खोला जानु पऱ्यो होइन। एकछिन खोला घुमेर आउने। अब चाहिँ यहाँदेखिको उता चाहिँ खोला पर्छ नि, यो ओह्रालो चाहिँ एउटा चाहिँ ग्राउन्ड जाने बाटो हो। सधैँ चाहिँ मेला लागेको हुन्छ, आज चाहिँ मेला सेला पनि केही छैन होइन। हो तर खोला देख्नु थाल्यो अब चाहिँ। अब पौडी त खेल्ने कुरा आएन यहाँनिर होइन। गाइस अब हुन्छ हामी यता ओह्रालो टिस्टा जाँदैछ होइन, टिस्टा खोलामा। हेर्दै गर्नु हाम्रो ब्लग बलुवा खेलाउँदैछ अहिले हुन्छ। आउँदैछु अहिले हिँड्दैन यो लट्ठाले त्यो के गरेको कुनै हो। उहाँ त यहाँ बिचमा क्यामेराम्यान बनाएर यसले जालोस् नि। सो गाइस अब चाहिँ म फेरि केस काट्नु जानु आँटेको छु। यहाँ अगाडि केसको दोकान छ, चट्टै हल्का केस काट्ने होइन। अब भने चट्टै हल्का केस मिलाउनु पर्छ नि त। बल्ल मैले केस काटिसकेँ है। 1-2 घन्टा बस्दाखेरि चट्टै हामी त्यो रिङहरू पनि हालिदिएको छु, एकदमै बबल काटिदिएको छु। कपाल चाहिँ अहिले भने यस्तो पिसे पनि यस्तो छ, मजाले मिलाएर काटेको नि कपाल चाहिँ बरु टाइम लागोस् तर मजाको होस् भनेर। त्यो गाडीहरू पनि नासिक कति साह्रो हिँडिरहेको होइन। सो लाइक गाइस अब भने चाहिँ हामी यहाँबाट हल्का हिँड्ने होइन। अगाडि कता खाना खानु पऱ्यो छ अरे ठाउँ, त्यहाँ जाने अब चाहिँ चट। सो गाइस अब चाहिँ हल्का है पटेका किन्ने अब चाहिँ होइन। हल्का दिएको बारेमा छोड्नु पऱ्यो नि त पटेका प्राङ गरेर। हजुर आइज न भित्र जाउँ न। ओइ यहाँ आइज न यहाँ भनेको। कता छ ल सुने चाहिँ
ए यहाँ रहेछ नि होइन ब्लगमा चाहिँ नलाउँ होला है इट्स अगेन्स्ट द रुल कि हजुर ल अहिले भन्छ मैले यहाँ पढेको पनि सुक्छ दिकोमा च्याट्टै आएर चाहिँ च्याट्टै आएर फ्याटै किन्नु होइन भाइ क्लियरेन्स सेलमा चल्दैछ अब अहिले भन्छ म यहाँ दाको दोकानमा आइसकेको छु हेलो भनिदिनु नि दा हाई भाइ अब चाहिँ हल्का लाइट किन्नु पर्नेछ है चाहिँ हामी गाडीमा पनि चढिसक्यो अब चाहिँ यहाँबाट चाहिँ घर जानुपर्छ र यसले बदम पनि लिएर आएछ अब बदम खाँदै काँचा बदम गर्नुपर्छ अब चाहिँ सबजना चढिसकेको छ अब चाहिँ गाडीमा अहिलेको जस्तो भिड हुनु चाहिँ यस्तो यस्तो भिड भइरहेको छ चट्टै बदम खाने हो अब चाहिँ होइन बाई बाई गाइस अब भने चाहिँ हाम्रो गाउँको एकदमै दामी हाइवे रोड आउँदैछ होइन यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू मात्रै कुद्छ डरलाग्दो पिस भएको छ यहाँ चाहिँ हाइवे हो यो चाहिँ होइन यो चाहिँ हाइवे एकदमै दामी पिस भएको छ रोड चाहिँ यहाँनिर खालि बल्ल आएको मात्रै बनिएको हो सो अलराइट गाइस अहिले भने चाहिँ घाम पनि अस्ताउनु आँट्यो अब चाहिँ हामी पनि घरतिर अस्ताउनु आँटेको होइन यो उकालो जाँदा चाहिँ अहिले झन् चाहिँ हाम्रो यो बडमामाको एकदम हाइवे रोडमा हिँडिरहेको छ यहाँ चाहिँ अलिअलि घाटाङ घुल्टुङ पनि हुँदैन होइन तर खुट्टा चाहिँ माथि पुगेर चाहिँ हिँड्नु सक्दैन होला किनभने त्यो हाइवेमा बसेकोले खुट्टाहरू दुख्छ नि त अन्त बसाइ पनि केमा भन्दाखेरि चाहिँ यस्तो केरियरमा भइरहेको छ बसाइ पनि सिटमा छैन